आज हामी कुरा गर्न चाहँदैछौँ मेन्टल हेल्थको बारेमा। लकडाउनको बेलामा सबै घर बसिरहनु भएको स्थिति छ र अहिले एकदमै रिसेन्ट डाटा अनुसार पनि सुसाइडको केसहरू नेपालमा एकदमै बढिरहेको स्थिति छ र यसबारे आज हामी कुरा गर्दैछौँ हाम्रो मानसिक स्वास्थ्य विशेषज्ञ मेन्टल हेल्थ विशेषज्ञ डाक्टर अनुपसँग। र डाक्टर अनुपसँग हामी आज मानसिक स्वास्थ्यको बारेमा र हामी कसरी मानसिक रूपमा स्वस्थ रहन सक्छौँ भन्ने बारेमा आज हामी छलफल गर्छौँ। डाक्टर अनुप हजुर स्वागत छ आजको यो कार्यक्रममा। नमस्ते, धन्यवाद। जसरी यो लकडाउनको बेलामा मानसिक स्वास्थ्यमा असर देखिरहेको छ र कोरोनाले भन्दा पनि मानसिक स्वास्थ्यको रोगको कारणले मानिस बेसी मरिरहेको स्थितिमा हजुरको धारणा के छ, डेटाहरू के छ हजुरको? यसको बारेमा हामी के बुझौँ भनेपछि, जसरी भन्छौँ हामी वनको बाघले नखाए नि मनको बाघले खान्छ। अब कोरोनाले असर गरेको भनेको केही हजार मान्छेले मात्रै हो, तर बाँकी जनताहरू त्रासमा, डरमा, चिन्तामा, उदासीमा बिताइरहेका छन्। अब यसको चाहिँ रिसर्च गर्ने भनेर हामीले नै अनलाइन सर्वे एउटा गरेका हो, गरेको दुई तिन हप्ता नै भइरहेछ। अब त्यहाँबाट के पत्ता लगायो भने नेपालको जुन डेटा छ लकडाउनभन्दा पहिले यदि 3% 4% डिप्रेसन थियो, अहिले चाहिँ 7-8% हामीले भेट्यौँ कि साधारण जनता। जुन एङ्जाइटी डिसअर्डर चाहिँ 3-4% थियो, त्यो चाहिँ बढेर एराउन्ड 25% आयो कि हामीले गरेको डेटामा। अब पुरै देशलाई त जेनरलाइज गर्न मिल्दैन यो डेटा, बट स्टिल दिज आर द प्रिलिमिनरी फाइन्डिङ्स। त सुरुवाती रूपमा हाम्रो विचारमा चाहिँ यो भनेको एकदम डरलाग्दो कुरा हो कि यति धेरै मान्छेमा डिप्रेसन र एङ्जाइटी आयो। तर अब यो सँगसँगै रिलेटेड अब ओपिडीमा जेनरली पेसेन्ट हेर्दाखेरि हामीले फोबियाको पेसेन्टहरू पनि देख्यौँ। स्पेसिफिक फोबिया भनेपछि मलाई कोरोना भयो कि भन्ने एउटा डर लिएर रुँदै अर्को ओपिडीमा आउने डक्टर साहब, मैले टेस्ट पनि गराउनु छ, अब फेरि टेस्ट किटहरू एभाइलेबल नभएर उनीहरू आफ्नै डर र त्रासमा बसिरहेछ। त्यही कारणले चाहिँ यसको चाहिँ असर चाहिँ जनरल पपुलेसनमा धेरै देखिएछ। त्यसो भए अब हामी चाहिँ अब यो जुन स्टिग्मा छ मेन्टल हेल्थ कस्तो छ भन्दाखेरि मानिसलाई मानसिक रूपमा मानिस अस्वस्थ हुन्छन् छन् तर मानिसहरू यस बारेमा कुरा गर्न नचाहने, होइन डक्टर भाट त जाँदै नजाने, होइन समाजले कसरी हेर्छ भन्ने हिसाबले एउटा स्टिग्मा हाम्रो नेपाली समाजमा एकदमै रहेको छ। होइन एउटा साइकियाट्रिस्टबाट एउटा मानिस जान्ने बित्तिकै यो मान्छेलाई केही गल्ती छ होइन भनेर अर्कै नजरले हेर्ने खालको एउटा स्टिग्मा छ। त्यो स्टिग्मालाई हामीले कसरी तोड्न सक्छौँ, होइन त्यो स्टिग्मालाई अब कसरी तोडेर मानिसलाई साइकियाट्रिस्टसम्म उपचारको लागि ल्याउन सक्छौँ अथवा खुलेर यो बारेमा मलाई चाहिँ मानसिक समस्या छ है भनेर एउटा खालको खुलेर भन्न मिल्ने वातावरण हामीले यसलाई कसरी बनाउन सक्छौँ र यसलाई हामीले कसरी अप्रोच गर्न सक्छौँ हाम्रो समाज? स्टिग्मा भनेपछि मानसिक रोगप्रति जुन नेगेटिभ धारणा जुन छ त्यो भनेको मैले पेसेन्टहरूमा कम देखेछु, त्यो भन्दा पनि यो सोसाइटीमा सोकल नर्मल पपुलेसनले यसलाई स्टिग्मेटाइज गर्छन्। तर आफै जब मानसिक रोगी भएपछि उनीहरूमा स्टिग्मा हुँदो रहेछ। र यसो स्टिग्मा हटाउनलाई चाहिँ मानसिक रोगी आफै अगाडि आउनुपर्छ, जस्तो प्यानलिस्ट बनाएर उनीहरूलाई नै डिस्कसनमा ल्याउनुपर्छ। उहाँहरूले भन्नुपर्छ कि पहिला मलाई यस्तो समस्या थियो, अहिले त म ठिक भएको छु, अहिले त नर्मल भएर पुरा दिनचर्या आफ्नो गर्न सक्छु भनेर उहाँहरूलाई नै इन्करेज गर्नुपर्छ। यसबाहेक चाहिँ जुन फिजिसियनहरू हुनुहुन्छ हाम्रो, तपाईँ जस्तो मेडिकल अफिसरहरू फ्युचरका जो हुनुहुन्छ, उहाँहरूले पनि मान्छेमा जो चाहिँ जेनरल पपुलेसनमा रिच गर्नुहुन्छ, जस्तो गाउँ गाउँमा घर घर जहाँ घर छ आफ्नो त्यहाँ चाहिँ तपाईँलाई त मानसिक रोग छ तर रात दिनु पर्दैन, ठिक हुनसक्छ भनेर साइकेट्रिस्टकोमा पठाउने एउटा चलन चाहिँ मेन स्टार्ट गर्नुपर्छ फ्रम द ग्रास रुट लेभल। यो साइकेट्रिस्ट भनेको पागलकै डक्टर होइन, उहाँहरूले त एङ्जाइटी डिसअर्डर पनि हेर्नुहुन्छ, उहाँहरूले डिप्रेसन पनि हेर्नुहुन्छ। यो भनेको त कमन मेन्टल डिसअर्डर हुन्छ जुन चाहिँ ठिक हुन्छ, कन्ट्रोल गर्न सजिलो छ, कडा मानसिक रोग होइन भनेर चाहिँ मेन इन्करेज गर्ने भनेको मेरो विचारमा फिजिसियन हो, मेडिकल अफिसरहरू हुन्, तपाईँ जस्तो इन्टर्नहरू हुन्, अनि जेनरल पपुलेसन। अनि यसको बारेमा न्युजहरू सेयर गरेर, यसको बारेमा इन्फर्मेसनहरू सेयर गरेर, जस्तो हाम्रो धेरै साइकेट्रिस्ट फ्रेन्डहरूले न्युज पेपरमा आर्टिकलहरू लेखेर पनि यो स्टिग्मा कम हुन्छ यसरी, यसको बारेमा इन्फर्मेसन सेयर गरौँ। यो भनेको एकदम डरलाग्दो कुरा हो।
भनेपछि इन्फर्मेसन सेयर गरेर मात्रै स्टिग्मा हट्छ भन्ने कुरा भयो. त हाम्रो कस्तो छ भन्दाखेरि जेनरल पपुलेसनलाई एउटा सामान्य रोगहरूको बारेमा नै नथपाएको स्थिति छ. जस्तै डिप्रेसन भन्ने कुरा भयो, स्ट्रेस भयो, एन्जाइटी भयो. डिप्रेसन, स्ट्रेस, एन्जाइटी, यो डिप्रेसन भनेको के हो, स्ट्रेस भनेको के हो, एन्जाइटी भनेको के हो, यसबारेमा केही सठिक रूपमा हजुरले भनिदिनु भयो हाम्रो हेर्ने मान्छेहरू पनि एजुकेट हुन सक्थे. यसको बारेमा पहिले स्ट्रेस के हो त्यो बुझौँ. स्ट्रेस भनेको नर्मल फेनोमिनन हो. हामी सबै मान्छेले लाइफमा स्ट्रेसहरू, धेरै प्रकारको स्ट्रेसहरू भोग्छौँ. सानो ठुलो आफ्नो फ्यामिली प्रब्लम्स रिलेटेड स्ट्रेस भयो, वर्क रिलेटेड स्ट्रेस भयो, पर्सनल स्ट्रेस भयो, फ्यामिली रिलेटेड, कम्युनिटीमा हुने स्ट्रेस हो. जस्तो यो पेन्डेमिक पनि एउटा ग्लोबल स्ट्रेस नै हो. तर त्यही स्ट्रेसबाट चाहिँ सबको रिएक्सन बराबर हुँदैन. जस्तो हावाहुरी चल्यो भने सबै रुखपातहरू त्यही वेगले हल्लिँदैनन्. कुनै चाहिँ एकदम बढी हल्लिएर उखालेर जान्छ, कुनै चाहिँ अडिग्रहन्छन् त्यस्तोमा. भनेपछि एउटा स्ट्रेस आउने बित्तिकै सबैले एङ्जाइटी डिप्रेसन हुन्छ भन्ने छैन. यो भनेको हाम्रो रेजिलियन्स, भनेपछि हाम्रो लचिलोपन, हाम्रो मानसिक लचिलोपन कति स्ट्रङ छ, हाम्रो क्यापासिटी कति छ, त्यो ले नै डिसाइड गर्छ कि हामीलाई एङ्जाइटी अथवा डिप्रेसन हुन्छ कि हुँदैन. र अब स्ट्रेस आयो, आएपछि चाहिँ आफ्नो क्यापासिटी कम हुनेहरूमा चाहिँ डिप्रेसन अथवा एङ्जाइटी आउन सक्छ. डिप्रेसन भनेको एउटा सिन्ड्रोम हो जुन चाहिँ केही लक्षणहरूले गर्दा चाहिँ पत्ता लगाउन सकिन्छ क्लिनिकल इन्टरभ्यूबाट. त्यसको मेन लक्षणहरू भनेको दिनभरि उदास रहने, दुई हप्ताभन्दा बढीको उदासी हुनु, कुनै काममा जागर नचल्ने, काम गर्न मन नलाग्ने, पहिला इन्ट्रेस्ट लागेको कुराहरू खेल्न, फ्यामिलीसँग टाइम स्पेन्ड गर्न, आफ्नो इन्जोयमेन्टको कुराहरू जस्तो गिटार बजाउन हुनसक्छ कोही कोहीलाई, त्यो सबमा इन्ट्रेस्ट नहुनु, र शारीरिक कमजोरी भनेपछि एकदम शिथिल महसुस गर्नु, जुन काम पहिला गर्न सक्थ्यो त्यो चाहिँ गर्ने जागर इनर्जी नहुनु, त्यो बाहेक भनेपछि निन्द्रामा कमी आउनु, नेगेटिभ सोच हुनु, जस्तो भविष्य मेरो अन्धकार छ अथवा मेरो जीवन अन्धकार छ अथवा मेरो क्षमता छैन, अब मैले गर्न सक्ने कामहरू गर्न सक्दिनँ, भोकमा कमी, सेक्सुअल डिजायरमा पनि कमी हुनसक्छ. अनि त्यसपछि डिप्रेसन सिभियर भयो भने सुसाइडल थट्स पनि आउँछ. यो भनेको डिफ्रेन्ट सिम्टम्स अफ डिप्रेसन हो, जुन चाहिँ कतिवटा सिम्टम छ भनेर माइल्ड, मोडरेट अथवा सिभियर डिप्रेसन भनेर क्याटेगोराइज गर्छु, जुन कि क्लिनिकल इन्टरभ्यू बेस्ड हो. डिप्रेसनमा जेनरली पास्टको बारेमा थट्सहरू बढी आउँछ कि आई वाज नट अ गुड पर्सन, म राम्रो मान्छे थिइनँ, मैले राम्रो गरिनँ भनेर. तर एङ्जाइटीमा भनेपछि फ्युचरको वरिजहरू बढी आउँछ, म भविष्यमा केही गर्न सक्दिनँ, अब भविष्य भनेको भविष्यमा चाहिँ मलाई प्रब्लम आउँछ, जस्तो कि मलाई हार्ट एट्याक आउँछ कि, अथवा धेरै चिन्ता लिनु भनेको एङ्जाइटीमा. डिप्रेसन भनेको नेगेटिभ थट्स अबाउट फ्युचर, एङ्जाइटी भनेको नेगेटिभ थट्स अबाउट फ्युचर भनेको एङ्जाइटी, अनि पास्ट भनेको डिप्रेसन. एङ्जाइटी भनेको मेन चिन्ता लिनु, डर हुनु, अनावश्यक डर हुनु, जुनमा चाहिँ मुटु धड्कन बढ्ने, आत्तिने, पसिना बढी आउने, यस्तो लक्षणहरू हुन्छ. अनि अर्को कुरा मैले के भेटेँ भन्दाखेरि मानिसहरू चाहिँ कस्तो भन्दाखेरि, अब कहिलेकाहीँ मानिसहरूलाई लो फिल हुन्छ मान्छेको. अब मैले बुझेअनुसार मान्छेको मेन्टल हेल्थ भनेको पेन्डुलम जस्तै हुन्छ, कहिले एकदमै राम्रो हुन्छ, कहिले एकदमै लो पनि हुनसक्छ, होइन? त कहिलेकाहीँ मानिसहरू लो फिल हुनसक्छ नर्मल्ली, होइन? त इट्स अ पार्ट अफ इट भनेको, यो चाहिँ एउटा मेन्टल हेल्थको पार्ट हो भन्ने खालको एउटा भन्ने भयो. त एउटा लाइन हुन्छ नि, यो मेन्टल, यो चाहिँ लो फिल भएको हो, यो चाहिँ हाम्रो क्लिनिकली डायग्नोज डिप्रेसन हो भन्ने हिसाबले मान्छेले चाहिँ त्यसलाई कसरी लिने. मैले अहिले कति मान्छेहरूले भनेको थिएँ कि अहिले अब यो पेन्डेमिकको बेलामा कतिलाई झन् करिस उठ्ने, होइन, कुनै पनि कुराले भन्ने जस्तो देखेँ. अनि मलाई न कुनै मानसिक समस्या भयो कि भन्ने जस्तो प्रश्नहरू गर्न थालेँ मैले. अब कुन कुराले चाहिँ मानसिक स्वास्थ्यमा एकदमै असरै भयो, र यो चाहिँ होइन लो भयो, चाहिँ नर्मलै हो भन्ने त्यो लाइन चाहिँ कसरी हामीले ड्र गर्ने? त्यो चाहिँ अब्जेक्टिभ लेभलमा चाहिँ कसरी बुझ्न सकिन्छ भनेपछि, यदि ग्रसित मान्छेको दिनचर्यामा असर परिरहेछ, उनीहरूले डेली एक्टिभिटिजलाई इम्पार्ट गर्न सकिरहेको छैन, द्याट पर्सन इज नट एबल टु फुलफिल डेली एक्टिभिटिज. जस्तो जुन ड्युटी पहिला गर्थ्यो अहिले गर्न सक्दैन, त्यस्तो डिसफङ्सन आयो भने र
उदासीपना कहिलेकाहीँ हुनु झनक रिसाउनु कहिलेकाहीँ नर्मल पनि हो तर त्यो यदि लङ टर्म छ जस्तो मोर देन टु विक्सदेखि छ भनेपछि त्यसलाई डिसअर्डर लिनुपर्छ इफ आई यदि दिनचर्यामा असर आयो म पहिले जस्तो फङ्सन गर्न सकिरहेको छैन सोसाइटीमा अथवा फ्यामिलीमा र त्यसले गर्दा त्यो चाहिँ लङ टर्म भइरहेछ टु विक्सभन्दा बढी भइरहेछ भने त्यसलाई डिसअर्डर बुझ्नुपर्छ ठिक छ त्यसो भए अब अहिले हाम्रो पेन्डेमिकको बेलामा होइन यो जुन मानसिक स्वास्थ्य समस्या देखिरहेको छ त्यसको कारण चाहिँ के हुनसक्छ मुख्य कारणहरू चाहिँ के हुनसक्छ कुनै पनि मानसिक रोगको कारण चाहिँ हामी बायो साइको सोसल मोडलबाट बुझ्न सक्छौँ केही भनेको बायोलोजिकल फ्याक्टर्सहरू हुन्छ जस्तो मेरो आफ्नै ब्रेन मेरो ब्रेनमा हुने न्युरो ट्रान्समिटरहरू मेरो आफ्नो जेनेटिक फ्याक्टर्सहरू मेरो डिएनएले कसरी रिस्पोन्ड गर्छ रेजिलियन्स भन्छ यो भनेको मेरो बायोलोजिकल फ्याक्टर्स हो मेरो फ्यामिली जस्तो कि मैले के जिन्स चाहिँ इनहेरिट गरेको छु आफ्नो फ्यामिलीबाट वंशानुगत गुण भन्छ त्यो भनेको बायोलोजिकल फ्याक्टर त्यस्तै साइकोलोजिकल फ्याक्टर हुन्छ मेरो माइन्डले कति स्ट्रेस खप्न सक्छ मेरो आफ्नो पर्सनालिटी के छ म कसरी रियाक्ट गर्छु कुनै पनि आपत्तिजनक अथवा कुनै पनि विपद आइपर्दा म कसरी रियाक्ट गर्छु म कसरी सल्भ गर्छु त्यो प्रब्लमलाई त्यो भनेको साइकोलोजिकल फ्याक्टर र थर्ड भनेको बायो साइको सोसलमा थर्ड भनेको सोसल फ्याक्टर्स हुन्छ त्यसलाई इन्भाइरोमेन्टल फ्याक्टर्स पनि हुन्छ जस्तो कि मेरो इन्भाइरोमेन्टमा कस्तो सपोर्ट ग्रुप छ त मेरो फ्यामिली मेम्बरले मलाई कतिको सपोर्ट गर्छन् मेरो फाइनेन्सियल स्टेट के छ म मेरो फिजिकल स्टेट मेरो घर कस्तो छ त्यो भनेको सोसियो इकोनोमिक स्ट्याटस भनेको सोसल फ्याक्टर्स हो जस्तो कि पुअर सोसियो इकोनोमिक स्ट्याटसबाट आउने मान्छेहरूले यो पेन्डेमिकमा बढी समस्या भोग्नुपर्ने हुनसक्छ जस्तो कि हाम्रो डेली वेजेस वर्करहरू हामी सुनिरहेको छौँ काठमाडौँको डेली वेजेस वर्करहरू जुन चाहिँ पहिला डेली वेजेस वर्कर थियो अब बेगर्स भइसकेर उनीहरू मागेर खानुपर्ने भइरहेछ भनेपछि यो सोसल फ्याक्टर हो जसले गर्दा चाहिँ पेन्डेमिकमा डिप्रेसन र एङ्जाइटीको रिस्क बढाइदिन्छ सो इट डिपेन्ड्स अन बायो साइको सोसल मोडल भनेर बुझ्यौँ भने हामी त्यसको एटियोलोजी बुझ्न सक्छौँ त्यो भयो कजेसहरूको बारेमा त हाम्रो यो जो पनि अहिले हामीलाई हेरिरहनु भएको छ अथवा के भन्छ भन्दाखेरि कस्तो खालको सिम्टम्स आयो भने कस्तो खालको लक्षण देखा पऱ्यो भने चाहिँ अब साइकेट्रिस्ट बाहेक कन्सल्ट गर्ने कस्तो खालको यो पेन्डेमिकको बेलामा कस्तो खालको टेन्डेन्सी अथवा सुसाइडल टेन्डेन्सी अथवा के भयो भने चाहिँ हामीले अब साइकेट्रिस्टबाट जानैपर्ने स्थिति भयो भनेर बुझ्ने त सिम्टमहरू लक्षणहरू के हुनसक्छ लक्षणहरू त्यही माइल्ड मोडरेट र सिभियरको बेसिसमा चाहिँ बढी हुँदै जान्छ जति छिटो सम्पर्क गऱ्यो भने त्यति छिटो ठिक हुने चान्सेसहरू हुन्छ अब लक्षणहरू भनेको त्यही दिनभरि उदास रह्यो त्यो उदासी भनेको दुई हप्ताभन्दा बढी छ मनमा आफूप्रति अरूप्रति या भविष्यप्रति नकारात्मक विचारहरू आइरहेछ अनि त्यसपछि आत्महत्याको सोच बारम्बार आइरहेछ अथवा यो चाहिँ डिप्रेसनको लक्षणहरू हो जुनमा चाहिँ कन्सल्ट गर्नुपर्छ तर एङ्जाइटीमा चाहिँ आत्तिने जुन भन्छौँ हामी यदि आत्तिने अथवा डर लाग्ने यति साह्रो भयो कि अब त म मरिहाल्छु कि मलाई हार्ट एट्याक नै हुन्छ कि अब मलाई कोरोना नै भएको जस्तो लाग्यो कि यस्तो स्थितिमा चाहिँ एङ्जाइटी डिसअर्डरको कन्डिसनमा चाहिँ भेटेको राम्रो हो त्यही हो मुख्य लक्षणहरू त यो लक्षणहरूलाई अब यो पेन्डेमिकको बेलामा होइन सबै घरभित्र थुनिएरै बसेको छन् होइन जतिखेरै कोरोना भाइरसले कतिजना लाग्यो कतिजना मर्यो भनेर मान्छेहरू खोजेर आत्तिएर होइन मलाई पनि लाग्छ भनेर बसिरहेको छन् अनि यस्तो बेलामा चाहिँ अब यो यसलाई प्रिभेन्ट यसको रोकथाम होइन मानिसले आफूले आफूलाई जीवनशैली अप्नाएर हुन्छ कि कुनै स्पेसिफिक तरिकाबाट हुन्छ के गरी यो कुरालाई चाहिँ रोक्ने त अहिले नयाँ टर्महरू पनि आइरहेको छ कोरोना भाइरस साइकोसिस भनेर अहिले नयाँ टर्म आइरहेको छ लकडाउन सिन्ड्रोम भनेर अहिले मानसिक रोगमा अहिले नयाँ टर्महरू पनि आइरहेको मैले भेटेँ पढ्दाखेरि त यो जुन यो यो रोगहरू चाहिँ के गरी रोक्ने के कस्तो खालको जीवनशैली अप्नाउने अथवा के गर्ने भन्ने बारेमा पनि के भनिदिनुहुन्छ त्यही भएर भने कि न्युजहरू हामी जति हेऱ्यौँ त्यति नै डर लाग्छ झन् हामीलाई कुरा बुझ्दाखेरि हामी भनेको साइकेट्रिस्ट भनेको डक्टर भनेको एभिडेन्स बेस्ड मेडिसिन प्र्याक्टिस गर्ने मान्छे हौ त्यही भएर अब कोरोना रिलेटेड साइकोसिस यो सब चाहिँ दे आर नट डकुमेन्टेड इन लिट्रेचर हाम्रो लिट्रेचरमा छैन भनेपछि हामी त्यसलाई अहिले नमानौँ त्यही भएर बाई कन्भेन्सन हामी सिम्पली अहिलेसम्मको जुन नोमेन्क्लेचर छ त्यहीबाट हामी गयौँ भने म के भन्छु भनेपछि
इन्डिभिजुअल लेभल, फ्यामिली लेभल र कम्युनिटी लेभल, यो तिनवटा लेभलमा हामी चाहिँ रिस्पोन्सिबल बिहेभ गरेर कोरोनासँग रिलेटेड एङ्जाइ साइकेट्रिक प्रब्लमलाई फेस गर्न सक्छौँ हेल्दी वेमा. अनि त्यही भएर यदि हामीले मैले भन्न गइरहेको व्यवहारहरू अप्नायौँ भने मेरो विचारमा साइकेट्रिस्टलाई भेट्नु पनि पर्दैन. जस्तो कि इन्डिभिजुअल लेभलमा हामी चाहिँ न्युज चाहिँ लाइक कम से कम हेर्नु पऱ्यो. कोरोना रिलेटेड न्युजहरू हो, डेथ कति भयो, कतिलाई इन्फेक्टेड भयो, यो भनेको धेरै हेर्नुपर्ने कुरा होइन. हेर्ने पनि होइन, सेयर पनि गर्ने होइन. त्यो बाहेक आफ्नो जीवनचर्या हेल्दी राख्ने, म कुनै नशालु पदार्थ नलिने, कोरोनाको टेन्सन कम गर्नलाई अल्कोहल खाने भन्ने जुन गलत न्युज चाहिँ हामीले सुन्नु तपाईँले सुन्नुभयो होला, त्यो त्यो कुराहरूले गर्दा बरु डेथ बढी भयो. अल्कोहल रिलेटेड डेथ बढी भयो, डेलिरियममा बढी गए मान्छेहरू. र त्यही भएर नशालु पदार्थ नलिउँ. त्यसपछि हेल्दी डाइट लिउँ. हेल्दी डाइटमा इम्युनिटी बुस्ट गर्नलाई फ्रुट्सहरू लिउँ, लेमनहरू, भिटामिन सी वाला कुराहरू बढी खाउँ. अनि त्योसँग रिलेटेड चाहिँ रेगुलर एक्सर्साइज गरौँ, फिजिकल एक्सर्साइज, मेडिटेसन र योगाले पनि मेन्टल हेल्थलाई हेल्प गर्छ. त्यसपछि चाहिँ हामीले के स्वीकार गर्नुपर्छ, जीवनमा धेरै कुराहरू अनसर्टेन हुन्छन्, त्यो हाम्रो कन्ट्रोलमा हुँदैन. जुन कुरा हाम्रो कन्ट्रोलमै छैन, जसरी कोरोना कसरी फैलिरहेछ त्यसको बारेमा सोचेर फाइदा छैन. हाम्रो कन्ट्रोलमा भनेपछि एकजना मात्रै हो, हाम्रो आफ्नो मन. हामी त्यसलाई कन्ट्रोल गरौँ, त्यसको फिलिङ्सलाई कन्ट्रोल गरौँ, द्याट इज मोर इम्पोर्टेन्ट. त्यसपछि चाहिँ यदि कोरोना रिलेटेड सिम्टम्स छ भने त्यसको एपहरू छ नेपालमा, हाम्रो स्वास्थ्य भन्ने एप छ, त्यसलाई फलो गऱ्यौँ, जेन्युन इन्फर्मेसन पाउँछौँ. डब्लुएचओको गाइडलाइन्स फलो गर्दा हुन्छ, सिडिसीको गाइडलाइन्स फलो गर्दा हुन्छ. त्यहाँबाट सिम्टम्स यदि हामीलाई हो कोरोना जस्तो मलाई लागे, कोरोनाको लक्षणहरू भेट भइरहेछ, फेला पऱ्यो भनेपछि अनि डक्टरलाई गएर भेट्दा हुन्छ. तर अनावश्यक रूपमा हस्पिटल पुगेर डक्टरलाई भेट्दाखेरि त्यतिखेर रिस्क झन् बढी हुन्छ आफूलाई कोरोनालाई. यो इन्डिभिजुअल लेभलमा हामी चाहिँ व्यवहार अप्नायो भने एङ्जाइटी, डिप्रेसन कम हुन्छ. फ्यामिली लेभलमा चाहिँ फ्यामिली मेम्बरहरूसँग क्वालिटी टाइम स्पेन्ड गर्नुपर्छ मेरो विचारमा. जस्तो हामी भन्छौँ सोसियल डिस्टेन्सिङ गरौँ, भन्दैमा इमोसनल डिस्टेन्सिङ गर्ने होइन. इट इज मोर टाइम वेन वी युज आवर स्काइप आइडी, इट इज अ टाइम वेन वी युज अब हामीहरू वाट्सएपबाट होस्, मेसेन्जरबाट होस्, फ्यामिली मेम्बर्सहरूसँग कुरा गरौँ. भएको फ्यामिली मेम्बर्ससँगै छन् भने उहाँहरूसँग मिलेर ग्रुप प्लेहरू गर्दा हुन्छ. त्यसपछि कम्युनिकेसन, आफ्नो इमोसनल सिम्टम्सहरू सेयर गरौँ. यदि मलाई पाल्पिटेसन भइरहेछ, रेस्टलेसनेस भइरहेछ भने त्यसलाई सेयर गरेर पनि कम हुन्छ. ए मलाई त्यस्तो भयो, ए होला अलिकति, कहिलेकाहीँ नर्मल पनि हो भनेर हामीले त्यसलाई सेयर गरेर कम गर्न सक्छौँ. डक्टरलाई नै भेट्नुपर्ने त्यहाँ जरुरी हुँदैन. त्यसपछि एडिक्वेट सप्लाई, जस्तो फुड आइटम्स भयो घरमा, त्यो चाहिन्छ हामीलाई एडिक्वेट. तर होल्ड गरेर राख्नु भएन कि, लेट्स नट होल्ड. त्यो होल्ड गरेर राख्दा मार्केटमा स्कार्सिटी पनि हुन्छ, आफ्नो पनि एङ्जाइटी बढ्छ. यो भयो फ्यामिली लेभलमा. त्यसपछि थर्डमा कम्युनिटी लेभलमा हामी रङ इन्फर्मेसनलाई जुन फरवर्ड गर्ने बानी छ हाम्रो वाट्सएपमा, मेसेन्जरमा, त्यो चाहिँ बन्द गर्नुपर्छ. कम्युनिटी लेभलमा हेल्दी इन्फर्मेसनलाई, पोजिटिभ थट्सलाई सर्कुलेट गर्यो भने राम्रो हो. तर डरलाग्दो इन्फर्मेसनहरू, न्युजहरू, नेगेटिभ इमोसन जेनेरेट गर्ने न्युजहरू सेयर नगरेको राम्रो. सो द्याट इज वाट आई थिङ्क, कि तिनवटा लेभलमा हामी आफ्नो मेन्टल हेल्थलाई केयर गर्न सक्छौँ. एकदमै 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 राम्रो लाग्यो मलाई तपाईँको सजेसनहरू, होइन. यो अब यो प्रिभेन्सन रोकथामसम्मको त ठिकै छ, होइन. अब यो ट्रिटमेन्टको हिसाबले चाहिँ हामीले के ट्रिटमेन्ट दिन सक्छौँ, होइन, यस्तो खालको पेसेन्टहरूलाई. र अर्को भनेको चाहिँ अब तपाईँ अब कोरोनाको बेला छ, कति ठाउँमा त अब अस्पताल पनि नखुलिरहेको होला, अथवा गाह्रो होला, मान्छेहरू घरबाटै निस्किन गाह्रो होला. हजुरहरूलाई कसरी कनेक्ट गर्ने, अथवा होइन मानसिक रूपले सिफ्ट गरेर कसरी भेट्ने अथवा कसरी कन्सल्ट गर्ने भन्ने बारेमा पनि भनिदिनुहुन्छ कि? त्यसको लागि पनि डब्लुएचओले र गभर्मेन्टले चाहिँ गाइडलाइन्स निकालेको छ. अब पेसेन्ट हेर्नु पऱ्यो भने अब सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, तर चाहिँ धेरै पेसेन्टहरू अझै लकडाउनको बेलामा निस्किन सक्दैनन्. त्यसको लागि चाहिँ मेरो विचारमा टेलिसाइकेट्री भनेको धेरै युजफुल मेथड हो. टेलिसाइकेट्री भनेपछि अब हाम्रो जुन भिडियो कन्फरेन्सिङ गर्छौँ हामी, त्यसरी नै इन्टरनेटको प्रयोग गरेर पेसेन्टको इन्टरभ्यू फेस टु फेस लिन नसक्दा पनि अनलाइनमा चाहिँ वाट्सएप युज गरेर इन्टरभ्यू लिन सकिन्छ. प्रिस्क्रिप्सन पनि डिजिटल प्रिस्क्रिप्सन दिनुपर्ने हुन्छ. तर त्यहाँ पेसेन्ट भएको ठाउँमा लोकल अथोरिटीले औषधि उपलब्ध गराइदिनु पर्यो मेरो विचारमा. यसको लागि कुनै गाइडलाइन्स त छैन नेपालमा.
तर पनि हामी इन्डिभिजुअल ऱ्यापोको बेसिसमा चाहिँ औषधि उपलब्ध गराउन सके राम्रो हुन्थ्यो। त्यसरी मैले चाहिँ रौतहटमा, बारामा, नेपालगञ्जमा र एकजना चाहिँ हाम्रो स्विडेनको पनि बहिनी हुनुहुन्थ्यो, उहाँलाई त्यस त्यहाँ पनि यसरी कुरा गरेर चाहिँ डिजिटल प्रिस्क्रिप्सन दियो। धेरैले हेल्प गरे, कोही कोहीले गरेनन्। प्रब्लम्सहरू त आइरहन्छ, तर मेरो विचारमा टेलिसाइकेट्रीको प्रयोग गरेर नै हामी चाहिँ यो लकडाउनको बेलामा सबलाई हेल्प गर्न सक्छौँ। तर औषधि आफैले चलाउनु ठिक भएन। अब यहाँ मैले औषधिको नाम लिएँ भने पेसेन्टहरूले, रोगीहरूले मिसयुज गर्ने रिस्क हुन्छ कि, त्यही भएर चाहिँ औषधिको नाम चाहिँ नलियो। त्यो त अनि यो अर्को एउटा के भन्छ, साइकोथेरापी अथवा कन्सल्टेसन गरेर यो ठिक गर्ने भने चाहिँ साइकोथेरापी भनेको चाहिँ के हो खासमा? साइकोथेरापीलाई साधारण भाषामा बुझ्दाखेरि कुराकानीबाट गरिने इलाज हो। यो एक किसिमको उपचार विधि भनेको कुराकानीबाट गरिने मानसिक जुन विचारको धारणा हुन्छ, थट प्रोसेस, त्यो थट प्रोसेसलाई चेन्ज गर्ने। जस्तो कि मोस्ट कमनली युज हुने साइकोथेरापी भनेको कग्निटिभ बिहेभियर थेरापी हो। त्यो कग्निटिभ बिहेभियरमा त्यो मान्छेको कग्निसन भनेको उसको थट र उसको बिहेभियरलाई चेन्ज गर्ने प्रयास गरिन्छ। साधारण भाषामा यही बुझौँ। ठिक छ, हजुर हजुरले एउटा आफ्नो पेजमा एउटा नम्बरहरू पनि दिनुभएको थियो कि यो प्रदेश अनुसार यो एकवटा प्रदेशमा एकजनालाई कन्सल्ट गर्न सकिन्छ भन्ने हिसाबले, मानसिक रोगको हिसाबमा, त्यो पनि जानकारी गराउनुहुन्छ कि? त्यो नम्बर म पेजमै सेयर गर्छु। त्यो नम्बर चाहिँ मलाई याद छैन अहिले। त्यो भाइबरबाट हप्तामा एक दिन भनेर हामी चारजना साइकेट्रिस्टहरूले भनेको थियौँ। त्यो नम्बर पनि सबजनाको अलग अलग छ, म पेज फेरि सेयर गरिदिन्छु बरु। अर्को कुरा के भन्न चाहन्छु, तर मेरो वेब पेजबाट चाहिँ, फेसबुक पेजमा चाहिँ हजुर फेरि आएको चाहिँ जहिले मैले रिप्लाई गरेकै छु टाइममा, अलमोस्ट विदिन 24 आवर्समा रिप्लाई गरेछु। त्यसमा पनि धेरैजनाहरूको क्वेरी आएको छ। त्यही भएर डक्टर अनुप कृष्ण गुप्ताको नामले जुन फेसबुक पेज छ त्यहाँ पनि आफ्नो मेसेज गर्नुभयो भने म त्यहाँ रिप्लाई गर्छु। हुन्छ त, आजलाई अब यति नै छोटो मिठो राखौँ होइन। आई होप योबाट हामीले मेन्टल हेल्थ अवेरनेस अथवा मानसिक रोगको बारेमा अहिले हामीलाई नर्मल दर्शकहरू जसले पनि हेर्दै हुनुहुन्छ उहाँले केही न केही त गेन गर्नुभयो होला। अब क्लोजिङ रिमार्क्स, जस्ट एज अ म्यासेज ग्रुपमा हेरिरहनु भएका दर्शकहरूलाई नातिनको लागि के भन्न चाहनुहुन्छ? नातिनलाई यही भन्छु, फाइनली एउटै सेन्टेन्समा भन्छु कि सोसियल डिस्टेन्सिङ राख्नुहोस् तर इमोसनल डिस्टेन्सिङ नगर्नुहोस्। आफ्नो प्रब्लमहरू सेयर गरेर पनि कम हुन्छ। तपाईँको डक्टर भनेको तपाईँको आफ्नै फ्यामिली मेम्बरहरू पनि हुन सक्छन्। त्यति भन्नु भनेर धन्यवाद भन्न चाहन्छु। धन्यवाद हजुरलाई, हजुरको अमूल्य समयको लागि एकदमै धन्यवाद। थ्याङ्क यू।